विश्वको सर्वोच्च शिखर सगरमाथा र विश्व शान्तिका अग्रदूत गौतम बुद्धको भूमि हो नेपाल। दक्षिण पूर्वी एसियामा अवस्थित हिमाल, पहाड र तराईको विविधतायुक्त प्राकृतिक सुन्दरताले भरिपूर्ण पर्यटकीय गन्तव्य मानिन्छ नेपाललाई। यही सुन्दरतामा लुटपुटिएको एक नम्बर प्रदेश स्थित मोरङ जिल्लाको पथरी शनेश्वरी नगरपालिका विकासको गतिमा फड्को मार्ने अभियानमा छ। यो नगर प्रदेशमै विकासको गतिमा अगाडि छ। 71 सालमा पथरी र शनेश्वरी गाउँ विकास समिति मिलेर पथरी शनेश्वरी नगरपालिका बन्न पुग्यो। त्यसपछि 73 फागुन 27 गते हसन्द गाविस समेत गाभिएर उही नामको नगरपालिकामा एकीकृत भएको हो। दक्षिणमा 26.3 छ र उत्तरमा 27.39 अक्षांश, पश्चिममा 87.33 र पूर्वमा 87.96 देशान्तरमा रहेको यो नगरपालिका 79.81 वर्ग किलोमिटरमा फैलिएको छ। नेपालको पूर्व पश्चिम मुख्य सडक क्षेत्रको 4 किलोमिटर क्षेत्रफल र दक्षिणमा 13 किलोमिटरसम्मको क्षेत्रमा नगरपालिका अवस्थित छ। 10 वटा वडामध्ये 1 नम्बर वडा सहरका रूपमा विकास भएको र बाँकी वडाहरू कृषिमा आधारित छन्। 1 लाख जनसङ्ख्या रहेको नगरलाई मुख्य रूपमा वन र सिमसारयुक्त पर्यटकीय नगरको चिनारी चित्रण गर्न स्थानीय लालायित छन्। नगरको उत्तरी सिमाना पर्यावरणीय सन्तुलन बोकेको 4 कोसे जङ्गलको हरियाली क्षेत्र छ। वन्यजन्तु, सिमसार, जडीबुटी सहितको सन्तुलित पर्यावरणीय अवस्थाले मानव मात्र नभई प्राणी जगतको रक्षा कवचको काम गरेको छ। कार्बन उत्सर्जनका साथै बढ्दो ग्लोबल वार्मिङको समस्यालाई समाधान गर्न यो क्षेत्रले पनि भूमिका निर्वाह गर्न सकिरहेको छ। यसले यो क्षेत्रमा वन्यजन्तु आरक्षण केन्द्र निर्माण गरी प्रदेशकै नमुना ठाउँ बन्ने अवस्था पनि प्रष्ट छ। आजको यो मैले पथरी शनेश्वरी नगरपालिकाको जुन आज टुर गरिसकेपछि मलाई के लाग्यो भनेदेखि, यो पथरी यो नगरपालिका क्षेत्रमा हुनु त मैले पहिल्यैदेखि नै थाहा भएकै कुरा हो, सबै कुराको चाहिँ संयोजन भएको भूगोल हो भन्ने मलाई लाग्छ। यहाँ सिमसारदेखि लिएर जङ्गलदेखि लिएर प्राकृतिक छटादेखि लिएर जब जुन जमिन खेतीयोग्य जमिनहरू पनि प्रशस्त भएको ठाउँ, यसलाई चाहिँ हामीले राम्रोसँग सदुपयोग गर्न सक्यौँ भनेदेखि यो पूर्वको एउटा नमुना गाउँपालिका हुन्छ भन्ने चाहिँ मलाई लाग्यो र नगरपालिका हुन्छ भन्ने चाहिँ मलाई लाग्यो र लाग्छ। र त्यसमा चाहिँ अब तपाईँहरूले जुन हिसाबले काम गरिराख्नु भएको छ, अहिलेको यो जुन नयाँ टिमले नगरपालिकाका पदाधिकारीहरूले लाग्नु भएको छ, त्यो असाध्यै टिम बिल्डअप चाहिँ राम्रो भएको मैले लाग्यो। र अब यसलाई यो हाम्रो नेपाली चलनमा अब गहनाको गहनामा हामी पत्थर राख्छौँ, पत्थर राख्यो भने राम्रो चम्किन्छ भन्छौँ। अब यो चाहिँ पूर्वको यो पत्थर चाहिँ पथरी नै हुनु पऱ्यो, पथरी नगरपालिका चाहिँ नै साँच्चीकै पत्थर हो भन्ने खालको मलाई लाग्यो र अब तपाईँहरूको टिमलाई यो सबै पत्थरकै रूपमा चम्किन सक्नुहोस् मेरो शुभकामना छ। 3 वटा स्वास्थ्य चौकी र एउटा सहरी स्वास्थ्य केन्द्र रहेको नगरमा चेतना र रोजगारीको अवसर प्रदान गर्ने एउटा क्याम्पस, 28 वटा सामुदायिक र 34 वटा संस्थागत विद्यालय छन्। सहकार्यमा विकासका धेरै गतिविधि अघि बढाउँदै उपलब्धि हासिल भइरहेको अवस्थामा सहकारीका माध्यमबाट आर्थिक स्तर उकास्ने अभियानमा पनि नगर क्षेत्रको प्रभाव कम छैन। नगरमा 68 वटा सहकारी संस्था दर्ता भएका र केहीले एसिया स्तरको एक्सिस ब्रान्ड समेत प्राप्त गरेका छन्। सुशासनको पक्षपाती छ नगर, विविध जातीय सांस्कृतिक सम्पदाहरूमा धनी छ, कला साहित्य संस्कृतिको विविधताको सृजनशीलताले भावी पुस्तालाई सृजनशील र कर्मशील बनाउने सन्देश छर्न नगरपालिका योजनाबद्ध छ। बालबालिका
महिला र ज्येष्ठहरूका लागि नगरपालिका संवेदनशील छ। 70 वर्ष उमेर पुगेका ज्येष्ठहरूका लागि 1 नम्बर प्रदेशभरि उपचारमा जाँदा वर्षको 1 पटक एम्बुलेन्स सेवा निशुल्क प्रदान गर्ने कार्यक्रम ल्याएको छ। अनि 80 वर्ष कटेकाहरूका लागि घर घरमै गएर स्वास्थ्य जाँच र उपचारको कार्यक्रमले सम्मानित अग्रजहरूको मन खुसी भएको छ। 74 सालदेखि मुलुकमा सङ्घीय संरचना कार्यान्वयनको अवस्था बनेपछि केन्द्रको अधिकार गाउँ गाउँसम्म आएको छ। आर्थिक प्रगति हासिल गर्न सक्ने प्राकृतिक सम्पदा, सिँचाइका लागि स्रोत भएका खोलानाला प्रशस्त छन् यहाँ। तर भर्खरै जन्मिएको सङ्घीयता बामे सर्ने अवस्थामा समेत पुगेको छैन। प्रादेशिक कानुनहरू पनि बन्ने क्रममा मात्र छन्, जसका कारण स्रोत र साधनको उपयोग गर्ने कुरामा आर्थिक पक्ष कमजोर छ। यसका लागि नगरपालिकाले अन्य देशको विकासको अनुभव तथा आपसी सहयोगको आवश्यकता खड्किरहेको छ। हाम्रो 35 सरी नगरपालिका सम्भावनाको दृष्टिकोणले थुप्रै सम्भावनाहरू हामीले देखेका छौँ। त्यसमध्ये पनि यी सम्भावनाहरूलाई पुरा गर्नको लागि हामीहरूले चाहिँ हाम्रो बलबुत्ता मात्र पर्याप्त हो भन्ने हाम्रो निष्कर्ष होइन। त्यसो भएको कारणले गर्दाखेरि नै हामी सहयोगी हातहरूको अपेक्षा गरिरहेका छौँ, खोजीमा छौँ। सहयोगी हातहरूको माध्यमद्वारा चाहिँ यो नगरपालिकालाई अहिले हामीहरूले जस्तो अवस्थामा पाएको छौँ, यसमा गुणात्मक रूपमा चाहिँ हामी सुन्दरता, सम्पन्नता, समृद्धिसँगै हाम्रो नगरपालिकालाई चाहिँ अगाडि लाने सम्भावनाहरू छ। सिमसामको क्षेत्रले भने पनि अब अन्य दृष्टिकोणले हेर्दाखेरि पनि खोलानाला पनि पर्याप्त मात्रा भएको नगरपालिका, र यो नगरपालिकालाई चाहिँ अब केवल हाम्रो बलबुत्ताले मात्र चाहिँ सम्भावना चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ सहयोगी हातहरूको हामीले अपेक्षा गरेको छौँ, खोजीमा लागेको छौँ। ती सहयोगी हातहरू चाहिँ हामीले दिन प्रतिदिन अब प्राप्त गर्दै गरेको महसुस भइरहेको छ। जसमध्ये चाहिँ प्रोफेसर डाक्टर शिवकुमार राई हाम्रो बिचमा आज आउनुभएको छ। नगरपालिकाको भौगोलिक अवस्थाको बारेमा उहाँहरूलाई हामीले देखाएको छौँ। सँगसँगै जाने प्राकृतिक सौन्दर्यता पनि उहाँले देख्नुभएको छ, जसको कारणले गर्दा उहाँ पनि अत्यन्त प्रफुल्लित हाम्रो नगरपालिकाप्रति मात्र नभएर चाहिँ सम्भावना उहाँ आफूले पनि अनुभूति गर्नुभएको छ, र उहाँको माध्यमद्वारा पनि यो नगरपालिकालाई भोलिको मितिमा चाहिँ सफल नगरपालिका, समृद्धिपूर्ण नगरपालिका निर्माण गर्नको लागि चाहिँ उहाँले भरपूर सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। पथरी शनिश्चरी नगरपालिकाको समग्र विकास हामी सबैको साझा दायित्व हो। यो साझा दायित्वका लागि हामी सबैले आफ्नो इच्छाशक्ति दृढ गर्नु त छँदैछ, सँगसँगै भएका सम्भावनाहरूलाई उजागर गर्न, आफूमा भएका साधन स्रोतलाई प्रयोग गर्ने र नभएका साधन स्रोतहरू चाहिँ दातृ संस्थाहरूसँग चाहिँ लिने, अब त्यसका विभिन्न उपायहरू हुन सक्छन्। तत्कालका लागि अब हामी कुनै विदेशी देशका नगरपालिकाहरूसँग भगिनी सम्बन्ध कायम गर्न सक्छौँ, अथवा त्यो देशका अन्य निकायहरूसँग चाहिँ माग गर्न सक्छौँ। तथापि अहिलेको सन्दर्भ हाम्रो सङ्गठनात्मक अवस्था कमजोर छ। यो सङ्गठनात्मक अवस्थालाई सुदृढ बनाउँदै चुनौतीपूर्ण रूपमा रहेको योजना कार्यान्वयनलाई यथासम्भव उपयोग गर्न सकियो भने पथरी शनिश्चरी नगरपालिकाको सार्थक विकास सम्भव हुनेछ।